नमस्कार भाइ बहिनीहरू। आज हामी नेपाली व्याकरण अन्तर्गत शब्द निर्माण प्रक्रिया पढ्न गइरहेका छौँ। शब्द निर्माण प्रक्रिया भन्नाले शब्द बनाउने काम भन्ने हुन्छ। यस अन्तर्गत हामी उपसर्ग लगाएर शब्द निर्माण, प्रत्यय लगाएर शब्द निर्माण, समास गरेर शब्द निर्माण अर्थात् शब्द निर्माणको क्रममा विग्रह गरेर हो समास विग्रहलाई विग्रह गरेर शब्द निर्माण र द्वित्व गरेर शब्द निर्माणका कुराहरूलाई पढ्छौँ। ती कुराहरूलाई पढ्ने क्रममा हामी के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरालाई यसमा हामी प्रश्न पार्नेछौँ। भाइ बहिनीहरू, शब्द निर्माण, शब्द बनाउने काम, यसलाई शब्दको संरचना पनि भनिन्छ, शब्दको बनोट पनि भनिन्छ, यसलाई शब्दको सङ्गठन पनि भनेर भनिन्छ। जे भने पनि शब्द बनाउने काम हो। अलिकति परिभाषामा हेरौँ। भाषामा शब्दको निर्माण र बनोट कसरी भएको हो भन्ने देखाउने विधिलाई शब्द निर्माण प्रक्रिया भनिन्छ। अथवा आधार तत्त्व, धातु र शब्द। आधार तत्त्व भनेको धातु र शब्दमा, आदेय तत्त्व भनेको उपसर्ग प्रत्यय शब्द या आदेय तत्त्व भए जोडिएर नयाँ शब्द बनाउने प्रक्रियालाई शब्द निर्माण प्रक्रिया भनिन्छ। शब्द निर्माण गर्ने प्रक्रिया निम्न अनुसार छन् भनेर यहाँ तालिका देखाइएको छ। शब्द दुई किसिमले बनिन्छ शब्द निर्माण। एउटा व्युत्पादनद्वारा, अर्को रूपायनद्वारा। व्युत्पादनद्वारा भनेको चाहिँ जोड गरेर हो, फलानु प्लस फलानु फलानु भनेर, जस्तो घर जोड एलु घरेलु हो, दाजु जोड भाइ दाजुभाइ, आ जोड देश आदेश, यस्तो किसिमको। रूपायन भनेको चाहिँ रूप लगाएर लिङ्ग, वचन, पुरुष आदि अनुसार बनाइने। जस्तो रामलाई सीता बनायो भने स्त्रीलिङ्ग बनाउनु त्यो रूपायन भयो हो। त्यसै गरी सीताहरू गरियो भनेदेखि बहुवचन भयो। त्यसै गरी सीतालाई पुरुषको आधारमा गर्दा तृतीय पुरुष भयो, ऊ भनेर बनाउन सकियो हो। यसरी लिङ्ग, वचन, पुरुष, आदर यी आदिका आधारमा गरिने परिवर्तनलाई चाहिँ शब्द निर्माणलाई चाहिँ रूपायन भनिन्छ भाइ बहिनीहरू। र व्युत्पादन अन्तर्गत सर्ग प्रक्रिया भनेर भनिन्छ। सर्ग लाग्ने चाहिँ परसर्ग, उपसर्ग। परसर्ग भनेको प्रत्यय हो र उपसर्ग भनेको पूर्वसर्ग, अर्थात् अगाडि जोडिने प्रत्यय, परसर्ग पछाडि जोडिने। अनि समास दुई वा दुईभन्दा बढी शब्द जोडिएर, द्वित्व एउटै शब्द दुई पटक दोहोरिएर, र सन्धि ध्वनि प्रक्रियाद्वारा शब्द निर्माण गर्ने हो। शब्दमा उपसर्ग प्रत्यय लागेर शब्द बन्ने क्रममा कसरी ध्वनिमा परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ सन्धि भयो। र हामीलाई यी मध्ये सबैभन्दा महत्त्वपूर्ण उपसर्ग अर्थात् परसर्ग, उपसर्ग र समास हामीलाई यो अहिले जान्न जरुरी छ भाइ बहिनीहरू। त्यसपछि हामीले उपसर्ग केलाई भनिन्छ त, उपसर्गको परिभाषा के हो त भन्ने कुरालाई हेर्छौँ भाइ बहिनीहरू। उपसर्ग स्वतन्त्र अर्थ नभएको तर आधार शब्दमा जोडिएर आएपछि उक्त शब्दको अर्थमा प्रभाव पार्न सक्ने भाषिक एकाइलाई उपसर्ग भनिन्छ। अथवा मूल वा आधार शब्दका पछाडि अथवा मूल वा आधार शब्दका अगाडि लाग्ने सर्गलाई उपसर्ग वा पूर्वसर्ग भनिन्छ। यसरी आधार शब्दमा पूर्वसर्ग वा परसर्ग लागेर शब्द बन्ने प्रक्रियालाई उपसर्ग प्रक्रिया भनिन्छ।
यसमा उपसर्ग लगाएर शब्द निर्माण गरिन्छ। अर्थात् हामीले सामान्यतया कसरी बुझ्नु पर्यो भनेदेखि उपसर्ग भनेको चाहिँ एउटा पुच्छर जस्तै हो है। यसलाई फुदा भनेर पनि भनिन्छ, फुर्को भनेर पनि भनिन्छ। शब्दभन्दा अगाडितिर आउँछ र त्यसको आफ्नो स्वतन्त्र अर्थ हुँदैन, तर त्यसको हिडन मिनिङ अर्थात् लुप्त अर्थ भने हुन्छ र त्यही आधारमा त्यो शब्द बनिन्छ। जस्तै यहाँ उदाहरणहरू छन्। प्रमुख प्रचलित उपसर्ग र तीनबाट निर्मित शब्दहरू भनेर अ जोड बेला, अबेला। यो अको आफ्नो छुट्टै स्वतन्त्र अर्थ छैन, तर बेलामा जोडिएपछि यसले निश्चित शब्द बनाएको छ। यो शब्द भयो। यसैलाई भन्ने हो आधार पद। यी आधार पदमा जोडिने यो अगाडिका जति पनि फुदाहरू छन्, अ, अति, अधि, अन, अनु, यिनीहरू उपसर्ग हुन् भाइ बहिनीहरू। अ जोड बेला, अबेला। अति जोड रिक्त, अतिरिक्त। अधि जोड राज्य, अधिराज्य। अन जोड मोल, अनमोल। अनु जोड भव, अनुभव। यसै गरी हामीले आ जोड देश, आदेश। कु जोड कर्म, कुकर्म। दूर जोड गम, दुर्गम। प्रति जोड कुल, प्रतिकूल। बे जोड इज्जत, बेइज्जत। सह जोड कारी, सहकारी। यसरी उपसर्गद्वारा शब्द निर्माण गरेको उदाहरणहरू यहाँ हामीले पढ्यौँ र यसरी उपसर्ग लगाएर शब्द बनाउन हामीले पाठ्यपुस्तकमा दिएका यसको शब्दहरूको तालिकालाई, उपसर्ग लागेर शब्द बन्नेका तालिकाहरूलाई ध्यान दिएर पढ्न जरुरी छ भाइ बहिनीहरू। त्यसै गरी प्रत्यय। प्रत्यय भनेको यसलाई अर्को शब्दमा परसर्ग पनि भनिन्छ हो। प्रत्ययको अर्थ हुन्छ पछाडि हो, परको अर्थ हुन्छ पछाडि। प्रत्यय पछाडितिर लाग्ने सर्ग है। के को पछाडि? शब्दहरूको पछाडि। शब्द वा आधार पद। आधार पद भनेको मूल शब्द भयो जसले अर्को नयाँ शब्द बनाउनमा सहयोग गर्छ भाइ बहिनीहरू। जस्तै यहाँ दिएको छ प्रत्ययको परिभाषा। आधार पदको पछिल्तिर जोडिने भाषिक एकाइलाई प्रत्यय भनिन्छ, अथवा धातु वा शब्दका पछिल्तिर जोडिएको नयाँ शब्द निर्माण गर्ने तर आफ्नो खास अर्थ नभएका सर्गलाई प्रत्यय भनिन्छ। यसलाई परसर्ग नामले पनि चिन्ने गरिन्छ। प्रत्यय शब्दभन्दा सानो एकाइ भएकाले यसको निश्चित र स्वतन्त्र अर्थ त हुँदैन, तर पनि यसले आधार पदको अर्थसँगै सम्बन्धित रहेर उक्त अर्थमा फेरबदल ल्याउँछ। भनाइको तात्पर्य प्रत्ययको पनि उपसर्गको जस्तै आफ्नो स्वतन्त्र अर्थ नभए पनि अर्थात् यसमा लुकेको अर्थ हुन्छ, लुप्त अर्थ हुन्छ, त्यसको साङ्केतिक अर्थ हुन्छ र त्यसले आधार पद अर्थात् मूल शब्दमा जोडिएर अर्थात् धातुमा जोडिएर नयाँ शब्द बनाउने काम गर्छ भाइ बहिनीहरू। जस्तै यसका उदाहरणका रूपमा यहाँ दिएको छ भाइ बहिनीहरू। कृत प्रत्ययद्वारा शब्द निर्माण। यो कृत प्रत्यय चाहिँ के हो त भन्दाखेरि भाइ बहिनीहरू, हामीलाई यो छुट्याएर लेख्न त जान्नु छैन, परीक्षामा लेख्नु छैन, तर अलिकति यसको बारेमा पनि जानेको राम्रो। कृत प्रत्ययद्वारा शब्द निर्माण। कृत प्रत्यय भनेको के हो त भन्दा धातुमा जोडिने प्रत्यय नै कृत प्रत्यय हो। जस्तो यहाँनिर यो खप, खप्नुबाट खप भएको, चोर्नुबाट चोर भएको, काट्नुबाट काट भएको, कस्नुबाट कस भएको, पढ्नुबाट पढ भएको, यो सबै खप, चोर, काट, कस, पढ यो के हुन्? सबै धातु हुन् र धातुमा जोडिएका यी प्रत्ययहरू
अत, इ, आन, इलो, अन्ते यी प्रत्ययहरू जोडिएर के बनेको छ भाइ बहिनीहरू? यी शब्दहरू बनेको छ। र यो बनेका शब्दहरू चाहिँ के हुन्? कृदन्त शब्द। कसैले काहीँ कृदन्त शब्द भन भने हामीले यो धातुमा प्रत्यय जोडिएर बनेको रहेछ भनेर बुझ्नु पर्यो। जस्तै यो खप जोड अत, खपत, चोर जोड इ, चोरी, काट जोड आन, कटान, कस जोड इलो, कसिलो, पढ जोड अन्ते, पढन्ते। यी शब्दहरू, यी कृदन्त शब्दहरू धातुबाट बनेका हुन्। यसैलाई यिनै धातुहरूलाई यो अत, इ, आन, इलो, अन्ते यी प्रत्ययहरूलाई के भनेको हो? कृत प्रत्यय भनेर भनेको हो भाइ बहिनीहरू। त्यसै गरी अर्को प्रत्यय छ तद्धित प्रत्यय। तद्धित प्रक्रियाद्वारा शब्द निर्माण। यसलाई तद्धित प्रक्रिया अर्थात् तद्धित प्रत्यय भन्दा पनि हुन्छ। तद्धित प्रक्रिया अर्थात् तद्धित प्रत्ययहरू लागेर बनेको हुनाले नै यसलाई तद्धित प्रक्रिया भनेर भनेको हो। तद्धितान्त शब्द भनिन्छ। यसरी बनेका शब्दहरूलाई यो एकाइ, होसियार, ठट्यौली, मायालु, रसिलोलाई तद्धितान्त शब्द भनिन्छ। किन तद्धितान्त भनेको त भन्दा यो एक, इयार के अरे यो एक, होस, ठट्टा, माया, रस यिनीहरू चाहिँ स्वतन्त्र शब्दहरू हुन् है। यो कुनै धातु नभएर स्वतन्त्र शब्दहरू हुन्। नाम विशेषण जस्ता शब्दहरू हुन् हो, क्रिया विशेषण जस्ता शब्दहरू हुन्। यी शब्दहरूमा, यी स्वतन्त्र शब्दहरूमा जोडिने प्रत्ययलाई तद्धित प्रत्यय भनिन्छ भाइ बहिनीहरू। यो अरू केही नयाँ कुरो होइन। तद्धित प्रत्यय भनेको स्वतन्त्र शब्दहरूमा अर्थात् धातुबाहेक अन्य शब्दहरूमा जोडिने प्रत्ययलाई के भनिन्छ? तद्धित प्रत्यय भनिन्छ। र तिनै तद्धित प्रत्यय लागेर तिनै स्वतन्त्र शब्दहरूमा जोडिएर बनिने शब्द तद्धितान्त शब्द हुन्। र हामीलाई परीक्षामा यो तद्धित प्रत्यय लाएर बनेको, यो चाहिँ कृत प्रत्यय लाएर बनेको भनेर छुट्याइरहन जरुरी छैन भाइ बहिनीहरू। जस्तो यो तद्धित प्रक्रियाद्वारा बनेका शब्दहरू चाहिँ एक जोड आई, एकाइ, होस जोड इयार, होसियार, ठट्टा जोड यौली, ठट्यौली, माया जोड आलु, मायालु, रस जोड इलो, रसिलो। यसमा यसका यता दिएका जोडभन्दा अगाडि दिएका शब्दहरू सबै स्वतन्त्र शब्दहरू हुन्। र यो बिचमा आएका सबै प्रत्ययहरू चाहिँ तद्धित प्रत्ययहरू हुन् भनेदेखि यी एकाइ, होसियार, ठट्यौली, मायालु, रसिलो जस्ता शब्दहरू चाहिँ तद्धितान्त शब्द हुन्। तद्धितान्त शब्द भनेकै तद्धित प्रत्ययद्वारा बनेका शब्दहरू रहेछन्। यो पनि भाइ बहिनीहरूले बुझ्यौ। यसको लागि पनि यो प्रत्ययको लागि पनि हाम्रो पाठ्य पुस्तकमा, व्याकरण किताबमा दिएका छन्, ठुलो सूची दिएका छन्। हामीले त्यसबाट यसलाई पढ्नुपर्ने, जान्नुपर्ने, अझ धेरै ज्ञान लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी केही तद्धित प्रत्ययद्वारा बनेका शब्दहरू छन्। यी प्रतिजोड कुल, प्रतिकूल, बेजोड इज्जत, बेइज्जत, सहजोडकारी, सहकारी, हर जोड बखत, हर बखत। यसरी शब्द निर्माण हुन्छन्। उपसर्गद्वारा शब्द निर्माण र प्रत्ययद्वारा शब्द निर्माणका कुराहरू हामीले पढ्यौँ। अब उपसर्ग र प्रत्ययका केही अभ्यासहरू हामीलाई यहाँ अभ्यासहरू दिएको छ र यसलाई पढेर हामीले अझ धेरै शब्दहरू जान्न सक्छौँ भाइ बहिनीहरू है। त्यही उपसर्गको परिभाषा यहाँ पनि दिएको छ। उपसर्ग केलाई भनिन्छ? उपसर्गद्वारा बनेका शब्दहरू। उपसर्गमा चाहिँ प्रकार हुँदैन, एउटै हो उपसर्ग है। निर्जोड अन्तर, निरन्तर, अतिजोड रिक्त, अतिरिक्त, अनुजोड मान, अनुमान, उत्जोड स्थान, उत्थान, निर्जोड मल, निर्मल, उत्जोड कर्ष, उत्कर्ष, अनजोड जान, अनजान, बेजोड इज्जत, बेइज्जत। त्यसै गरी भाइ बहिनीहरू
बे जोड कार बेकार, बद जोड मास बदमास, बोल जोड अक्कड बोलक्कड, सु जोड विचार सुविचार, अभि जोड यान अभियान, मान जोड अनिय माननीय, सम जोड हार समहार, परि जोड अटन पर्यटन, निर जोड अन्तर निरन्तर, अ जोड बेला अबेला, उत जोड प्रेरणा उत्प्रेरणा, बि जोड मान विमान, अनु जोड बाद अनुवाद, निस जोड कासन निष्कासन, अति जोड सार अतिसार। यसरी यहाँ केही अभ्यासहरू दिएको छ, उदाहरणहरू दिएको छ। भाइ बहिनीहरूले यसलाई पढेर याद गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ अरू दिएको छ, अति जोड आवश्यक अत्यावश्यक, प्रति जोड कार प्रतिकार, अजोड काल अकाल, प्रति जोड एक प्रत्येक, उत जोड परिवर्तन उत्परिवर्तन, अधि जोड कार अधिकार, सु जोड मन सुमन, दूर जोड गुण दुर्गुण, परि जोड पूर्ण परिपूर्ण, अपजोड मान अपमान, अनुजोड हार अनुहार, दूर जोड गम दुर्गम, सम जोड बाद संवाद, परि जोड स्थिति परिस्थिति, परा जोड जित पराजित। यसरी यो अभ्यासलाई हामीले याद गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अन्यमा प्रत्यय लागेर बनेका शब्दहरू छन्। हामीलाई यो उपसर्ग प्रत्यय पर्ने क्रममा प्रत्ययको बारेमा कतै कतै कृत प्रत्यय र तद्धित प्रत्यय छुट्याइदिएको हुन्छ, कतै छुट्याएको हुँदैन। हामीले आफैले छुट्याउन सक्छौँ। धातुद्वारा बनेको शब्दहरू छन् भनेदेखि त्यो कृत प्रत्यय लागेर, धातु बाहेक अन्यबाट बनेको छ भनेदेखि तद्धित प्रत्यय लागेर हामीले बुझिहाल्यौँ। त यहाँ पनि केही उदाहरणहरू दिएको छ। घिच जोड उवा घिचुवा हो, यहाँनिर घिच्नुबाट घिच भएको छ। यो चाहिँ कृदन्त शब्द रहेछ भनेर हामीले बुझ्न सकिहाल्छौँ। नुन जोड इलो नुनिलो, यो धातुबाट होइन, त्यसो हुनाले यो तद्धितान्त शब्द भनेर बुझ्नु पर्यो। केन्द्र जोड इय केन्द्रीय, दस जोड अक दशक, ठट्टा जोड यौली ठट्यौली, पूर्व जोड एली पूर्वेली, धर्म जोड इक धार्मिक, क्रि जोड तव्य कर्तव्य, खेल जोड औना खेलौना, राष्ट्र जोड इय राष्ट्रिय, पुरा जोड तत्त्व पुरातत्त्व जोड इक पुरातात्विक हो, पुरातत्त्व जोड इक पुरातात्विक। र यसलाई पछि पुरा जोड तत्त्व गऱ्यौँ भने हामी समासतिर पुग्छौँ। त्यो समासमा त्यो पढाइ हुन्छ, हामी त्यो पनि पढ्दैछौँ एकछिनपछि। सुत जोड उवा सुतुवा, लेख जोड ओट लेखोट। त्यसै गरी यहाँ उपसर्ग र प्रत्ययका केही थप अभ्यासहरू छन् भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले यहाँ म यसको एउटा अंश भनिदिन्छु हो, यो टुक्रिएको अंश, र भाइ बहिनीहरूले यो बनेको मूल अंश पढ्नुपर्छ। प्र जोड हार अनुजोड हार, सम जोड भावना, ना जोड बालक, कु जोड विचार, उपजोड हार, सु जोड मार्ग, सु जोड पुत्र, परि जोड माड, निर जोड जन हो। यसै गरी हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यसै गरी लेख जोड ओट, शरीर जोड इक, व्यक्ति जोड तो, माया जोड आलु, आठ जोड इलो, खर्च जोड इलो, सज जोड आवट, ईश्वर जोड इय, डुल जोड अन्ते, भान्सा जोड ए, पाल्पा जोड ली, कवि जोड ता, लेख जोड अन्त, रस जोड इलो, लोक जोड इक लौकिक हो।
लोक जोड इक लौकिक। लौकिक भनेको यस लोकमा भएको, अलौकिकको उल्टो अलौकिक, यस लोकमा नभएको, लौकिक यस लोकमा भएको। पाठ जोड अक, आत्मा जोड इय, गाउँ जोड ले, सबैजनाले भन्ने म सँगसँगै। पण्डित जोड याई, होस जोड इयर, घुम जोड अन्ते, लेख जोड ओठ, वन जोड आवट, गाग्रो जोड एटो, मोटो जोड ई, कुल जोड इन, मोटो जोड ए, मोटो जोड आई, छन जोड ओठ, स्वर्ग जोड इय। यसै गरी भाइ बहिनीहरूले अभ्यास गर्नुपर्ने हुन्छ र धेरैभन्दा धेरै अभ्यास पाठ्य पुस्तकबाट पनि पढ्न सक्छौ, याद गर्न सक्छौ। परीक्षाको लागि पनि उपसर्ग प्रत्यय महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी समास र विग्रह, हामी अब समास र विग्रह पढ्न गइरहेका छौँ। समास केलाई भनिन्छ त भन्दा दुई वा दुईभन्दा बढी शब्दहरू मिली एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। अथवा दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको मेलबाट नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समासलाई समस्त शब्द पनि भनिन्छ। अर्थात् दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर अर्को नयाँ शब्द बन्ने काम नै के हो भाइ बहिनीहरू हो? समास हो। समासलाई अर्को शब्दमा के पनि भनिँदो रहेछ? समस्त शब्द हो। यही समासको बारेमा हामी पढ्न गइरहेका छौँ र समासको उल्टो हुन्छ विग्रह। समास भएको शब्दलाई छुट्याउनु वा अलग गर्नुलाई के भनिन्छ? विग्रह भनिन्छ। अर्थात् समेटिएको शब्द समास हो, एउटै डिकोमा लेखिएको शब्द समास हो। त्यसैलाई टुक्र्याइएको छ र दुई वा दुईभन्दा बढी डिकोमा लेखिएको छ भनेदेखि त्यो चाहिँ के हो? विग्रह हो। र समास भए विग्रह, विग्रह भए समास बनाउनु पर्छ। यस पाठ अन्तर्गत हामीले यो कुरालाई ध्यान दिनुपर्छ। समास भए विग्रह, विग्रह भए समास बनाउनुपर्छ। र हामीले समासका प्रकारहरू पढ्नुपर्ने हुन्छ। तर समास 6 प्रकारका छन् भनेर हामीले जान्नुपर्छ। यसका प्रकारहरू पनि मैले यहाँ पढाउने कोसिस गरेको छु। तर भाइ बहिनीहरूलाई परीक्षामा समासको नाम सहित छुट्याएर लेख्नु भने पर्दैन। किन? समासमा यो 10 कक्षाको पाठ्यक्रम अनुसार समासको नाम लेखिरहनु पर्दैन। यी 6वटा समासहरू तर याद गरेको जानेको अति उत्तम। समास 6 प्रकारका छन्। 1 नम्बरमा तत्पुरुष समास, 2 नम्बरमा कर्मधारय समास, 3 नम्बरमा अव्ययी भाव समास, 4 नम्बरमा द्वन्द्व समास, 5 नम्बरमा द्विगु समास र 6 नम्बरमा बहुव्रीहि समास। सबैजनाले भन त 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा, 5 नम्बरमा, 6 नम्बरमा। यी सबै समासका प्रकार भए। यसलाई याद गर्ने भाइ बहिनीहरू हो। र कुन समासलाई कसरी चिन्ने भन्ने कुरा हामी यस अन्तर्गत पढ्छौँ। र पहिलो नम्बरमा थियो तत्पुरुष समास। तत्पुरुष समास केलाई भनिन्छ? त्यसको परिभाषा सहित उदाहरणहरू छन् यसमा। हामीले परीक्षामा चाहिँ यो समासको नाम लेखिरहनु पर्दैन। यो बाघमारा दियो भने हामीले बाघलाई मारा लेख्नु पर्यो, बाघलाई मारा दियो भने बाघमारा लेख्नु पर्यो। अर्थात् समास दिए विग्रह बनाउने,
विग्रह दिए समास बनाउने हो। यता यो बाघलाई मारा दुई शब्दभन्दा बढीमा टुक्रिएको छ, यसलाई हामीले विग्रह भन्छौँ। एकै ठाउँमा समेटिएर एउटै डिकोमा लेखिएको छ, यसलाई हामी समास भन्छौँ। तत्पुरुष समास केलाई भनिन्छ त भन्दा, एकपटक हेर त भाइ बहिनीहरू, पढ त। तत्पुरुष समास दुई वा दुईभन्दा बढी शब्दबीच समास हुँदा बीचमा रहेको विभक्ति पद लोप भई पछिल्लो शब्दको अर्थ मुख्य हुने समास तत्पुरुष समास हो। जस्तै बाघलाई मारा बाघ मारा, भूमिले हिँड भूमिहीन, पागललाई खाना पागल खाना, धर्मबाट भ्रष्ट धर्म भ्रष्ट हो है, यहाँ गल्तीले पथभ्रष्ट भएछ। यो पथभ्रष्ट चाहिँ पथबाट भ्रष्ट पथभ्रष्ट हो, धर्मबाट भ्रष्ट धर्म भ्रष्ट हो, यसलाई सच्याउने। लाखको पति लखपति, वचनले बद्ध वचनबद्ध, यसमा दुईवटा शब्दहरूलाई जोडिएको छ। यो पागलखाना एउटै डिकोमा हुन्छ भाइ बहिनीहरू हो। यसमा दुई वा दुईभन्दा बढी शब्दहरूको बिचमा मेल भएको छ र विभक्ति पद लोप भई भनेको के हो त भन्दा, यहाँ विभक्ति हामीले कारक र विभक्तिमा पढेका छौँ। बाघलाई मारामा यो लाई विभक्ति हो, यसमा भूमिले हिँडमा ले विभक्ति हो, पागललाई खानामा लाई विभक्ति हो, धर्मबाट भ्रष्टमा बाट विभक्ति हो, लाखको पतिमा को विभक्ति हो भने वचनले बद्धमा ले विभक्ति हो। र यो समास बन्ने क्रममा यहाँ बाघलाई मारा बाघ मारा, यहाँ लाई लोप भएको छ अर्थात् हराएको छ। यहाँ ले हराएको छ, यहाँ लाई हराएको छ, यहाँ बाट हराएको छ, यहाँ को हराएको छ र वचनले बद्धमा ले हराएको छ। यसरी विभक्ति लोप भएर हुने समासलाई के भनिन्छ भाइ बहिनीहरू? तत्पुरुष समास। यसको ठुलो लिस्ट छ हाम्रो पाठ्यपुस्तकमा, त्यहाँबाट हामीले यसलाई पढ्न सक्छौँ। त्यसै गरी कर्मधारय समास, शब्दहरूका बीच समास हुँदा नामसँग नाम, विशेषणसँग विशेषण, उपमा र उपमेय, आरोप र आरोप्य तथा मध्य पदको लोप भएर हुने समासलाई कर्मधारय समास भनिन्छ है भाइ बहिनीहरू। यसमा चाहिँ गुरु जोड आमा दुईवटा शब्दहरू छन् र यो दुईवटै के छ? नाम छन्। गुरु जोड आमा गुरु आमा हो, नामसँग नाम जोडिएर। अनि भाले जोड ढुकुर भाले ढुकुर, यो विशेषणसँग विशेष्य भनेको नाम हो भाइ बहिनीहरू। विशेषण र विशेष्य जोडिएर भनेको छ नि, यो भाले जोड ढुकुर भाले ढुकुर, यहाँनिर विशेषणसँग विशेष्य जोडिएको छ अर्थात् विशेषणसँग नाम जोडिएको छ। कालो जोड रातो कालो रातो, विशेषणसँग विशेषण जोडिएको छ। त्यसै गरी प्राण झैँ प्रिय प्राण प्रिय भनेर यहाँ उपमा उपमेय दिएको छ। कुनै पनि कुरालाई कुनै कुरासँग तुलना गर्नु, यो चाहिँ प्राण प्रिय, यो चाहिँ यस्तोलाई चाहिँ उपमा र उपमेय भनिन्छ। त्यसै गरी कुनै चिजसँग आरोप गर्नु चाहिँ आरोप र आरोप्य भनिन्छ। जीवन रूपी दीप जीवन दीप हो, यहाँ आरोप र आरोप्य भएको छ। र कान ढाक्ने टोपी काने टोपी, यहाँ ढाक्ने चाहिँ लोप भएर काने टोपी भनेको छ। त्यो चाहिँ मध्य पद भनेको बीचको शब्द, मध्य पद भनेको बीचको शब्द लोप भएर बनेको छ भाइ बहिनीहरू। यसरी कर्मधारय समास बन्छ। हामीले यसको पनि तालिका, यसको पनि लिस्ट, कर्मधारय समासका उदाहरणहरू पाठ्यपुस्तकबाट, व्याकरणको किताबबाट धेरैभन्दा धेरैलाई पढ्न जान्न जरुरी छ भाइ बहिनीहरू। त्यसै गरी तेस्रो नम्बरमा छ अव्ययीभाव समास। अव्ययको अव्ययसँग र अव्ययको अन्य पदसँग मिली अव्ययको अर्थ प्रदान हुने तथा पछिल्लो शब्दको अर्थ प्रदान हुने गरी शब्द निर्माण हुने समासलाई अव्ययीभाव समास भनिन्छ। जस्तै तल जोड माथि तलमाथि,
ओर पनि जोड पर पनि, यहाँ जोड बिर्सिएको छ भाइ बहिनीहरू, यहाँ जोड हुन्छ। ओर पनि जोड पर पनि, ओरपर घर भित्र जोड बाहिर, भित्र बाहिर, नियमको अनुसार, नियम अनुसार, दिन भएसम्म, दिनभर, खराब काम, नकाम। यसरी अव्ययसँग, अव्यय भनेको क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादि, बोधक, निपात र यिनीहरूकै अर्थ प्रदान हुने, अव्ययकै अर्थ प्रदान हुने, अव्ययसँग अव्यय नै अर्थात् अव्ययसँग अन्य शब्दहरू जोडिएर बनिने के हो? अव्ययी भाव समास हो। र यहाँ ती सबै अव्ययी भाव समासका उदाहरणहरू छन् भाइ बहिनीहरू। त्यसै गरी हामीले पढ्ने अर्को समासको नाम हो द्वन्द्व समास। द्वन्द्व समास भिन्न भिन्न अर्थ दिने दुईवटा शब्दहरूको बिचमा भिन्न भिन्न अर्थ दिने दुईवटा शब्दको बिचमा समास भई दुवै शब्दको अर्थ प्रदान हुने समासलाई द्वन्द्व समास भनिन्छ। दुईवटा भिन्न भिन्न अर्थ दिने दुईवटा शब्द हुन्छन् र ती दुईटा शब्दहरूको बिचमा मिलेपछि त्यो के हुन्छ भाइ बहिनीहरू? हो द्वन्द्व समास हुन्छ। र यहाँ चिठी वा पत्र, चिठी पत्र, राम र सीता, राम सीता अर्थात् सीता र राम, सीताराम, आमा र बुवा, आमा बुवा, माता अनि पिता, माता पिता, फल अनि फुल पनि, फल पनि, फुल पनि, फल फुल, पास अथवा फेल, पास फेल। यसरी संयोजक चिन्हहरू वा, र, अनि अथवा जस्ता यो संयोजकहरू लोप भएर दुईवटा फरक फरक अर्थ दिने शब्दहरूलाई जोडेर बनिने समास नै के रहेछ भाइ बहिनीहरू? द्वन्द्व समास। र यसलाई के गर्ने? पाठ्य पुस्तक अर्थात् व्याकरणको किताबबाट यसका धेरै उदाहरणहरू पनि याद गर्ने कोसिस गर्ने भाइ बहिनीहरू। त्यसै गरी 5औं नम्बरमा छ द्विगु समास। संख्यावाचक शब्दका साथमा नाम शब्दको समास भई उत्तर पदको अर्थ प्रदान हुने समासलाई द्विगु समास भनिन्छ। हो, संख्यावाचक आउँछ र त्यसमा उत्तर पद भनेको पछाडिको शब्द चाहिँ, उत्तर भनेको पछाडिको शब्दको अर्थ प्रधान हुन्छ भाइ बहिनीहरू। त्यस्तोलाई द्विगु समास भनिन्छ। जस्तै 4 मासको समुदाय चौमास, 5 अमृतको समूह पञ्चामृत, 8 धातुको समूह अष्टधातु, 9 ग्रहको समूह नवग्रह, 2 बाटाको समूह दो बाटो, हो, 1 आनाको समूह 1 आना। यसरी 2 नदीको सङ्गम दोभान जस्ता शब्दहरू के हुन्? द्विगु समासद्वारा बनेका शब्दहरू हुन्। र द्विगु समास का उदाहरणहरू पनि पाठ्य पुस्तक तथा व्याकरणको किताबबाट धेरैभन्दा धेरै पढ्ने कोसिस गर्ने भाइ बहिनीहरू। त्यसै गरी बहुब्रीहि समास के हो त भन्दा 2 वा 2 भन्दा बढी शब्दहरूका बीच समास हुँदा विशेषण र विशेष्यका साथमा समास भई निर्मित शब्दले दुवै शब्दमा नभएको अरू नै कुनै तेस्रो अर्थ प्रकट हुने समासलाई बहुब्रीहि समास भनिन्छ। जस्तै 9 तल्ला भएको नौतले, नाक काटिएको नकटो, विकल्प नभएको निर्विकल्प, गोबर गणेश जस्तो छ जो गोबर गणेश, 100 छन् पत्र जसका 100 पत्री, लामो खुट्टा भएको लामखुट्टे। यसरी यसमा चाहिँ 2 वा 2 भन्दा बढी शब्दहरूका बीचमा समास हुँदा विशेषण र विशेष्यका साथमा समास भई। हो, विशेषण र विशेष्य, विशेषण भनेको 9 तला, 9 भयो, तला के भयो? नाम भयो। विशेष्य भनेको नाम। यसरी विशेषण र नामको बीचमा भएको तालमेलले यहाँनेरि 9 तले विशेषण शब्द बन्यो, अर्थात् यसले
छुट्टै अर्थ प्रदान गर्यो। 9 तला भएको 9 तले घर भन्ने अर्थ दियो। नाक काटिएको नकटो भन्ने मान्छे अर्थ दियो। मान्छे भन्ने अर्थ दियो। विकल्प नभएको निर्विकल्प अवस्थाको सङ्केत गर्यो हो। यसरी यो बहुब्रीहि समासलाई हामीले चिन्न सक्छौँ। लामा खुट्टा भएको लामखुट्टे किरा भयो। 100 पत्र छन् जसका 100 पत्री फुल भयो हो। गोबरको गणेश जस्तो छ जो गोबर गणेश भनेको यो काम नलाग्ने अल्छी भन्ने अर्थमा कोही मान्छेलाई सङ्केत गरियो। यसरी तेस्रो अर्थ प्रधान हुने समास नै बहुब्रीहि समास हो। यसको पनि व्याकरणको किताबमा हाम्रो पाठ्यपुस्तकमा लामो सूची छ। त्यो सूचीलाई के गर्ने, राम्रोसँग याद गर्ने भाइ बहिनीहरू। त्यसै गरी यहाँ समासका केही अभ्यासहरू उदाहरणहरू दिएको छ, भाइ बहिनीहरूले पढ्न सक्छौ। जस्तो नवदुर्गा। नवदुर्गा के हुँदो रहेछ पढ त। 9 दुर्गाको समूह, एकदम सही। नीलकमल, नीलो कमल। प्रधानमन्त्री, मन्त्रीहरूमा प्रधान। यो पहिलो भागको चाहिँ समास हो भने दोस्रो भागको चाहिँ विग्रह हो। कसरी चिन्ने? समास एउटै डिकोमा लेखिएका हुन्छन् हो र विग्रह चाहिँ दुईवटा डिकोमा, नीलो एउटा डिको हो, कमल अर्को डिको हो, अर्थात् दुईवटा शब्द अनिवार्य हुनु पर्यो। पञ्चपाला, 5वटा पालाको समूह। हाडे ओखर, हाड जस्तो ओखर। काग खुट्टे, कागका जस्ता खुट्टा भएको। कपड छान, कपडाले छानेको। सप्तगण्डकी, 7 गण्डकीको समूह। गाई गोठ, गाईको गोठ। त्रिमूर्ति, 3 मूर्तिको समूह। निर्लज्ज, लाज नभएको। चरीचुच्चे, चराको जस्तो चुच्चो भएको। लोकप्रिय, लोकमा प्रिय अर्थात् लोकका निम्ति प्रिय। दोभान, 2 नदी मिसिएको ठाउँ अर्थात् 2 नदीको सङ्गम। 7 दोबाटो, 7 बाटाको समूह अर्थात् सङ्गम। यसरी यसमा छ्यासमिस सबै समासहरूलाई उदाहरणमा दिएको छ भाइ बहिनीहरू। यसमा धेरैवटा समासहरू अर्थात् 6वटै समासहरू समेटिएको छ। त्यसै गरी यहाँ भाइ बहिनीहरू पढ त केही। म भन्छु तिमीहरूलाई, म समास भन्छु तिमीहरू विग्रह भन। रुनु न हाँस्नु, यो एउटै डिकोमा हुन्थ्यो, यहाँ गल्तीले भएको छ। जेठो बाठो, बाबु छोरा। प्राणप्रिय, गाई जात्रा। चतुर्वेद, पञ्चतारा। हरपल, नकटो। पञ्चकन्या, घर भणुवा। मखीबुट्टे। नवदुर्गा। नीलकमल। प्रधानमन्त्री। यसै गरी यसलाई के गर्नुपर्छ, हामीले अभ्यास गर्नुपर्छ। पञ्चामृत, लम्बोदर। 5 तले। सुन्धारा। पानी जहाज। लामपाते। जाने बुझेको। हात्तीपाइले। युद्धग्रस्त। चौपाया। ढुङ्गेधारा। षट्कोण। निर्विकल्प। साहुमारा। निमुखा। दोभान, दोमान होइन है भाइ बहिनीहरू, यो दोभान हो, 2 नदीको सङ्गम। त्यसै गरी अन्य उदाहरणहरू छन्, यिनीहरूलाई पनि भाइ बहिनीहरूले पढ्ने कोसिस गर्ने। जन्मान्ध। राष्ट्रपति। दोमन। जीवन उपयोगी।
जन्मान्तर, निर्दोष, भूमिपति, जीवनरथ, करोडपति, नवनिर्माण, दृष्टिदोष, चारभुजा, वारीपारी, सानदिदी, डरछेरुवा, दोधार। यसै गरी सबैले यसलाई भन्न सक्नुपर्छ, जान्नुपर्छ। परीक्षाका निम्ति काम लाग्ने कुराहरू छन् र यो स्लाइडमा दिएका कुराहरू पनि भाइ बहिनीहरूले स्लाइडलाई रोकेर याद गर्ने। त्यसै गरी हामीले यसमा समासको बारेमा, प्रत्ययको बारेमा, उपसर्गको बारेमा पढ्यौँ र यी कुराहरू भाइ बहिनीहरूले राम्रोसँग बुझ्यौ होला भन्ने मलाई विश्वास छ र पाठ्यपुस्तकबाट धेरैभन्दा धेरै अभ्यास गर्ने। यसको अभ्यासमा केही गाह्रो साँघुरो छैन, पाठ्यपुस्तकबाटै उत्तर पनि हेर्न सक्छौ। र यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। फेरि अर्को कक्षामा भेटौँला।